बढ्दो प्रविधिको विकाससँगै सामाजिक सञ्जाल टिकटक जस्ता प्रविधिका माध्यमहरूले ओझेलमा परेका कतिपय नेपालका सुन्दर पर्यटकीय स्थलहरूलाई विश्व सामु चिनाइरहेको अवस्था छ। हामीले चाहिँ टिकटकमा स्पेशली साथीहरूले सजेस्ट गरेर चाहिँ हामी आएको। यो घुइँचो तनहुँ जिल्लामा पर्ने दमौली नजिकै रहेको मानुङकोट हो। अहिले यस स्थलको अवलोकन गर्न मानिसहरूको घुइँचो तीव्र रूपमा रहेको देखिन्छ। 3 महिना जति भयो आगो। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर रहेको यस स्थलमा कोरोनाको प्रभावलाई समेत बिर्सेर अहिलेसम्मकै सबैभन्दा बढी मानिसहरूको घुइँचो यस स्थलमा लागेको देखिन्छ। सवारी साधनको चाप पनि यस स्थलमा अत्याधिक रहेको थियो। नयाँ गन्तव्यको लागि रमाइलो यात्रा। नेपालको प्राकृतिक सौन्दर्यको रसपान गर्दै रमाउँदै बुधबारको दिन हामी काठमाडौँ उपत्यकाबाट बाहिरियौँ। करिब 2 दिन जति हामी बारपाक र लारपाकतिरको प्राकृतिक सौन्दर्यसँग मितेरी लगायौँ। साथीहरूको सल्लाह बमोजिम हामी शुक्रबारको दिन तनहुँ जिल्लाको दमौली नजिकै पर्ने मानुङकोट आइपुग्यौँ। चिसो मौसमका कारण सामान्य तुवालो लागे तापनि वरिपरिको दृश्य भने अवलोकन योग्य नै थियो। जब बिस्तारै घाम अस्ताउँदै थियो तब मानिसहरू आउने क्रम पनि बढ्दै थियो। यस स्थलमा यसरी मानिसको घुइँचो लाग्नुमा यस स्थलको प्राकृतिक सौन्दर्य वरिपरिका सुन्दर दृश्यहरू नै हुन्। बिस्तारै साँझ परेपछि आकाशमा ताराका जुप्पाहरू देखिए जस्तै दमौली बजारको बिजुलीको रमझम पनि हामीले देख्ने अवसर पायौँ। छिपिदो रातसँगै मानिसहरू क्याम्पिङमा आफ्नै किसिमले मस्त रमाइरहेका थिए। आकाशका ताराहरू बिस्तारै अस्ताउँदै गएपछि उज्यालोका किरणहरू धरतीमा ओर्लेसँगै मानिसको घुइँचो पनि बिस्तारै बढ्दै थियो। नमस्कार दर्शकबिन, अहिले चाहिँ हामी घुम्दै तनहुँको मानुङकोटमा आइपुगिसकेका छौँ। आज चाहिँ हामी यहाँको अवस्थाहरू के छ कस्तो छ तपाईँहरूलाई अपडेट दिन गइरहेका छौँ। यहाँको क्राउड हेर्दाखेरि अहिले चाहिँ एकदम ठुलो मेला जस्तै देखिरहेका छौँ। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। आज चाहिँ हामी विशेष गरी यहाँको दृश्यहरूलाई चाहिँ तपाईँहरूलाई देखाउनका लागि हामी गइरहेका छौँ। हेरौँ यहाँ कस्तो छ के छ है। मान्छेहरू एकदमै धेरै देखिरहेको छ। यहाँको समस्या के छ कस्तो छ तपाईँहरूलाई अवश्य पनि देखाउनेछौँ। सूर्योदय हुने समयसँगै भ्रमणमा आएका हरेक मानिसहरू मोबाइल र क्यामेरा तिर्स्याउन व्यस्त देखिन्थे। हामीले सुनेका छौँ बादल माथिको देश भनेर कुनै कविले कविता लेखिरहेको। वास्तवमा मानुङकोट उक्लिरहँदा बादल माथिको देशमा उभिएको आभास सबैलाई गराउँथ्यो। बादल हेर्नलाई हो? कस्तो लाग्यो त यहाँ आइपुग्दा? बादल हेर्न आएको? बालक वृद्ध युवा युवती सबै त्यस स्थलको सौन्दर्यमा लुटपुटी रहेको देखिन्थ्यो। रातो साडीमा सजिएर बेहुली बिस्तारै बाहिर निस्किए झैँ जब सूर्योदय भयो तब मानिसहरूको घुइँचो पनि तीव्र हुँदै थियो। नेपालका विविध स्थलबाट आन्तरिक पर्यटकका रूपमा धेरै मानिसहरू यस स्थलमा ओहिरो लागिरहेको देखिन्थ्यो। यस स्थलमा घुम्न आएका एक आन्तरिक पर्यटकको अनुभव। नमस्ते, म चाहिँ ममता अधिकारी र म चाहिँ पोखराबाट चाहिँ यहाँ यो चाहिँ के अरे यो ठाउँको नाम मानुङकोट चाहिँ हामी घुम्न आएको होइन। दमौलीमा ब्यासमा पर्छ। यो ठाउँ चाहिँ एकदम दुर्लभ थियो। अहिले चाहिँ एकदम धेरै चाहिँ हाइलाइटमा आइरहेको छ होइन टिकटकहरूमा। हामीले चाहिँ टिकटकमा स्पेसली साथीहरूले सजेस्ट गरेर चाहिँ हामी यहाँ आएको र आज चाहिँ एकहरूको कोरोनाको कहर पनि चलिरहेको छ। योमा चाहिँ मान्छेहरू कतिजना चाहिँ सेफ्टी विदाउट सेफ्टी, अब मैले पनि मास्क लगाएको छैन, आइरहनु भएको छ। तर एउटा यो घुम्ने एउटा एकदमै राम्रो ठाउँ छ। आउनुहोस्, घुम्नुहोस्, तर पुरा सेफ्टीको साथ घुम्न पर्छ। र हामीले हाम्रो देशको चाहिँ नेचुरल ब्युटीलाई, हाम्रो देशको चाहिँ एउटा प्राकृतिक सुन्दरतालाई हामीले चाहिँ प्रमोट गर्न पर्छ। सो सबैजना आउनु पर्ने नै ठाउँ छ जस्तो चाहिँ लाग्छ मलाई।
सो हामी आउँ घुमाउँ रमाउँ अनि म चाहिँ हिजो बेलुकाबाट नाइट क्याम्पमै हामीले क्याम्पिङ फायरिङ गरेर बसेको थियौँ। हामीले आफूले टेन्टहरू ल्याएर क्याम्प फायरिङ पनि गर्न सक्छौँ र इन्जोय गर्न सक्छौँ ग्रुपमा फ्यामिलीमा जस्तो पनि मान्छेहरू आएर इन्जोय गर्न सक्छ यो ठाउँमा चाहिँ। पर्यटकका रूपमा धेरै मानिसहरू यस स्थलमा ओहिरो लागिरहेको देखिन्थ्यो। यस स्थलमा घुम्न आएका एक आन्तरिक पर्यटकको अनुभव। हामी अहिले मानुकोट डाँडामा छौँ। यो डाँडा भनेको असाध्यै सुन्दर रमणीय डाँडा। यसलाई हामीले यो डाँडामा आइसकेपछि बेलुकाको हामीले बेलुका आउँदाखेरिमा नाइट भ्यू पनि देख्न सकिन्छ र रातभरिको नाइट भ्यू सँगसँगै बिहान उठिसकेपछि यहाँ टेन्ट टाँगेर क्याम्प फायर गर्ने साथीहरू पनि धेरै आउनु भएको छ। विभिन्न नेपाल अधिराज्यभरिबाट जुनसुकै ठाउँबाट पनि साथीहरू पाल्नु भएको छ। असाध्यै रमणीय ठाउँ छ यो र हाम्रो नजिकै आफ्नै तनहुँ जिल्लाको आफ्नै रमणीय ठाउँ, आफ्नै जिल्लामा यतिको रमणीय ठाउँ छ भन्ने हाम्रो साथीहरूलाई अवगत थिएन। तर म 2 वर्ष अगाडि पहिला पनि आएको थिएँ र साथीहरूलाई मैले दर्शाएको थिएँ यो कुरा चाहिँ असाध्यै रमणीय छ भनेर मैले साथीहरूलाई भन्दै पनि आज यो ठाउँ रमणीय हुन पुग्यो र बिहानको सनराइज असाध्यै रमणीय लाग्यो र हामीले यो आज त भ्यू देख्न पाइएन तर डाँडाबाट तल हेर्दा दमोली जुन छ नि दमोली हेर्दाखेरिमा एउटा ओसियनमा तैरिए जस्तो र हामी एउटा सिरक ओढे जस्तो फिल हुने भाव भयो हामीलाई चाहिँ। तर त्यो कुरा आज खासै देख्न त पाइएन तर अलिअलि हामीलाई चाहिँ त्यो फिल हुन पुग्यो। कुनै दिन त्यो देख्न पाइएला पछि पनि हामी नजिकै छौँ, हामी आइएला। यो ठाउँ असाध्यै रमणीय छ। भोलिको दिनमा फ्युचर हेर्दा पनि यो ठाउँको फ्युचर पनि असाध्यै राम्रो छ। तपाईँहरू पनि यसमा भिजिट गर्नु होला। यसलाई हामीले एउटा फेसबुक ट्विटर विभिन्न माध्यमबाट पनि प्रबन्धन गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। त्यो हिसाबले पनि तपाईँहरू एकचोटि यहाँ भिजिट गर्नु अति आवश्यक छ। तपाईँहरूले आइसकेपछि फिल गर्नुहुन्छ स्वर्गभन्दा कम छैन। यस स्थलको विकास गर्न स्थानीय सरकारले गरेको राम्रो पक्ष र आगामी दिनमा गर्नुपर्ने कार्यका विषयमा आन्तरिक पर्यटकको विचार। यहाँको राम्रो पोइन्ट चाहिँ मलाई के लाग्यो हजुरको यहाँको यो जुन रेलिङहरू छ योहरू चाहिँ व्यवस्थित गर्नुभएको छ एकदम राम्रो हो हैन। अनि हजुरको बाटोहरू पनि व्यवस्थित हो तर सर्टेन आउने टाइममा चाहिँ थोरै प्रब्लमहरू भइरहेको हो। यसलाई चाहिँ हजुरको गाउँपालिकाले या यहाँको कुनै समाजले चाहिँ त्यो गरेर व्यवस्थित गराउन मिल्छ। अनि यसलाई अर्को अप्सन भनेको हजुरको पर पर्सन चार्ज लिख्दा 10 रुपियाँ लिग्ने या 20 रुपियाँ कति लिख्दा राम्रो हुन्छ त्यो लिगेर अनि पैसाहरू त्यसरी कलेक्ट गरेर गर्दा पनि राम्रो भयो। अनि यहाँको चाहिँ मेन प्रब्लम भनेको हजुरको टोयलेटहरू चाहिँ व्यवस्थित भएको छैन। टोयलेटहरूलाई चाहिँ एकदमै प्रब्लम भइरहेछ हैन। अरूहरू त सबै ठिकै छ। हामी चाहिँ आज यो काठमाडौँदेखि टुरमा निस्केका थियौँ। आज चौथो दिन हो। हाम्रो पहिलो टुर चाहिँ गोर्खा थियो। गोर्खाको हामी बारपाक लारपाक हुँदै हामी यहाँ मनाङकोटमा आएका छौँ। अब यहाँ अलिकति व्यवस्थित गर्नुपर्ने कार्यहरू चाहिँ धेरै छ। अब यहाँ भिडहरू एकदम धेरै छ। यहाँ चाहिँ टोयलेटको सुविधाहरूदेखिबाट लिएर अब यो बत्तीहरू यताउता सबैको चाहिँ एकदम पानीदेखिबाट लिएर सबैको सुविधा गर्नुपर्ने छ। यो चाहिँ एकचोटि अब ध्यानमै राखेर चाहिँ गऱ्यो भने एकदम राम्रो हुनेछ। यहाँबाट दृश्यहरू चाहिँ एकदम राम्रो देख्छ।
यस स्थलको समग्र अवलोकनपछि यहाँका सानो बस्तीतर्फ हाम्रा पाइलाहरू अगाडि बढे। बस्तीतर्फ लाग्नुको उद्देश्य यस स्थलको बारेमा सोधपुछ र सामान्य अनुसन्धान गर्नु थियो। यस स्थलका विषयमा यहाँका स्थानीयवासीहरूको भनाइ। नमस्ते। हजुर नमस्ते। सन्चै हुनुहुन्छ? हजुर सन्चै। अहिले यहाँ त लस्टै मान्छेहरू आइरहनु भएको छ, तपाईँहरूलाई के छ, कस्तो छ? हजुर मान्छेहरू आइरहेछ है। अब बाटो त बन्दैछ। के अरे सबभन्दा समस्या चाहिँ पानीको छ क्या। हाम्रो के भन्न चाहन्छ भने यो हाम्रो तनहुँ जिल्लाको नेताको उसमा पुगोस् के है, पानीको समस्या देखोस् भन्न त्यो चाहन्छु कि पानी छिट्टै यहाँ आइदियो भने हामीलाई सुविधा हुन्थ्यो जस्तो लाग्छ। हामीले 500 लिटरको पानी ल्यायो भने 1500 तिरेर ल्याउनु पर्छ क्या। हामीले भाडा मात्रै 1500 रुपियाँ तलबाट। हजुर पानीको अलग पैसा भयो, 1500 रुपियाँ भाडा अलग भयो, त्यसरी तिरेर ल्याउनु पर्छ। त्यही भएर व्यापार गर्दा पनि खै पानीमै खर्च बढी उस भएको हो कि जस्तो लाग्छ। पानीमा हजुर पानीमै। अहिलेसम्म यहाँको स्थानीय सरकारहरूले यो ठाउँलाई के हेर्नु भएको छ? अहिले स्थानीय सरकारले नि गर्न त गरेकै हो, गरेको छैन त भन्दैन है। तर पनि पानीको उस भएन कि यहाँ पानीको सुविधा भएन होइन। के अरे पानीको चाहिँ छिट्टै हुनु परेको थियो। अब यहाँ अब गरेकै छ स्थानीय सरकारले नि, रेलिङ भयो अनि अब भ्यू टावर हुँदैछ। के अरे बाटो अब पिच हुँदैछ। के अरे सबभन्दा मेन कुरा चाहिँ पानी चाहियो कि यहाँ। पहिला त यहाँको आवश्यकता हुन्छ पानीको। हजुर पानीको सुविधा भयो भने अरू चाहिँ पानीको सुविधा भएपछि अरू कुरा त भइरहन्छ। जस्तो तपाईँहरूलाई यसरी धेरै मान्छेहरू आएर कतिको फाइदा के छ, तपाईँहरूले कतिको सन्तुष्टि हुनु? अब व्यापार भइरहन्छ, सन्तुष्टि त छ होइन। तर फेरि पानीमै खर्च हुन्छ हाम्रो होइन। अब टोइलेटमा गयो, टोइलेट त्यस्तो टोइलेट छ कि छैन दिदी भन्छ होइन। टोइलेट छ, पानी छैन, मिनी वाटर लिएर जानु भन्छ। ओहो यस्तो सिलप्याक पानी कसरी उसमा हाल्ने भन्नुहुन्छ क्या। यहाँ आउने ग्राहकहरूले नि त्यही भन्नुहुन्छ। यो अवस्थामा अहिले चाहिँ एकदमै विश्वव्यापी फैलिरहेछ। हजुर यस्तो बेला चाहिँ यहाँ एकदमै भिडभाड देखिरहेछ। तपाईँहरू चाहिँ के त्यसमा केही यस्तो डरहरू लागिरहेछ कि हामीलाई कोरोना सर्छ? हजुर त्यसमा त्यही त नि। अब अन्त चाहिँ अब कोरोना छ भनेर सरनतरन हुन दिएको छैन है। हाम्रो यहाँ चाहिँ अब टाढैदेखि आइराखेको छ र अहिलेसम्म त त्यो यो ठाउँमा हजुर नपरोस् पनि होइन, नपरोस् पनि अहिलेसम्म परेको नि छैन। त्यही भन्न चाहन्छु। यस स्थलमा पानीको अभाव छ। यहाँ पानी नपाउनुको किम्वदन्ती बारे पहिला त यहाँ चुरेतीहरू थियो अरे। अहिले हामीले खाँदा चुरा पनि भेटिन्छ क्या। चुरेतीको काम थियो क्या पहिला, चुरा बेच्ने चुरेतीहरू के। त्यहाँबाट यो कुनामा पानी कुवा थियो अरे। अनि एउटा कहिले भने त्यो पिछे पानी पर्यो, त्यो तल घोप्टिएर पानी नि गयो अरे, सुक्यो अरे के। पहिल्यै पनि भनेको कुरा सुनेको त्यही भन्थ्यो के। सुक्यो अनि त त्यहाँ यहाँ मानुकोटमा पानी नि गयो, छैन, सुक्यो। मान्छेहरू चाहिँ यहाँ यसरी आइरहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ यहाँ तपाईँको गाउँठाउँमा यसरी मान्छेहरू आउँदा? आएको राम्रो छ, ठिकै छ। खुसी हुनुहुन्छ नि? अब यस्तो बेलामा कोरोनाहरू आउँछ जस्तो लाग्दैन तपाईँहरूलाई? डर लाग्छ लाग्दैन? लाग्छ, डर त लागिरहेछ अनि है। कस्तो मान्छे आउँछ होइन? यो ठाउँमा चाहिँ पहिला कतिको मान्छे आउनुहुन्थ्यो, अहिले मात्रै हो कि? 3 महिना जति भयो आएको। यसरी 3 महिना जति आएकै छ है? 3 महिनादेखि लगातार यतिको मान्छे आइरहनु भएको छ? दिनका दिन यस्तै हो। तपाईँहरूलाई कति? आज अलि धेरै आज धेरै है? यसरी नेपालमा मानुङकोट जस्तै थुप्रै पर्यटकीय स्थलहरू छन्। यो त एउटा सामान्य नमुना मात्र हो। मानुङकोट
पर्यटनका दृष्टिले अझै विकसित हुन सक्छ। यसका लागि स्थानीय सरकार, प्रान्तीय सरकार र केन्द्रीय सरकारको समेत ध्यान यस्ता स्थलमा पुग्नु आवश्यक देखिन्छ। मुख्य गरी यस स्थलमा पानीको अभाव देखिएकाले खानेपानीको व्यवस्था गर्न सके अझ पर्यटकीय दृष्टिले यस स्थान महत्त्वपूर्ण हुने देखिन्छ। यस्ता विषयमा सबैको ध्यान पुग्न सके सबैलाई लाभान्वित हुने कुरामा दुई मत भने छैन।